गाउँले अनि एउटा पारिवारिक भेटघाट जस्तो लाग्यो मलाई तपाईहरुको यो गाउँमा फर्स्ट टाइम आउँदाखेरि अनि म फर्स्ट चाहिँ हाम्रो भाइ जोले चाहिँ हैन म बजारमा बस्छु हैन अनि बजारमा हो जमिनको महत्व एकदमै महँगो हुन्छ अनि जमिनको महँगाई एकदमै एक्सपेन्सिभ हुन्छ महँगो हुन्छ एक इन्ची छोड्दैन हैन एक इन्ची छोड्दैन यहाँ दुर्गम छ अलि क्षेत्र जमिनको दाम पनि अलि कम्ती होला तर पनि आफूलाई नसोचेर आफ्नो परिवार आफ्नो आउने भावी पिढी छोरा छोरी नाता नातिनीहरूको एउटा भागै भन्छु म जमिन भने छोरा छोरी नाता नातिनीलाई छोड्दिने एउटा माने परिवारको एउटा मूल्य अनि परिवारको एउटा सम्पत्ति हो त्यो सम्पत्तिलाई गाउँको लागि अनि आफ्नो समाजको लागि कति डोनेट गरे अरे बाटो झन्डै उसको खेती त्यो जंगल कति गयो भन्दैछ यहाँ दाजुले पनि त्यो टाइम दियो अरे अनि उहाँलाई नमन गर्दै मेरो भाइ ल घर अनि आफ्नो परिवार अनि मेरो आँगनभित्र जे छ त्यही मात्रै सोचेर हुँदैन समाज परिवर्तन हुन्छ जब हामीले समाजको लागि सोच्छौँ जाति परिवर्तन हुन्छ जब हामीले हृदयबाट जातिलाई सोच्छौँ अनि या दाजुले जय छ कति राम्रो कुरा गर्यो तपाईँ आइदिनु भयो अरे होइन यस्तो यस्तो पवित्र बनाइदिनु भयो अरे होइन तर क्या तर तर भोट पछि चाहिँ आउनुहोस् है जाइ छ नि त भोट पछि आइदिनुहोस् है उहाँलाई भन्नु किन मतलब किनभने यो जाइ छ नि त भोट माग्ने समयमा मात्रै नेतृत्व अनि नेता देखा पर्छ अनि आज तपाईँहरूलाई यो परिवारमा तपाईँहरूलाई हृदयबाट तपाईँहरूलाई स्वागत छ अनि यो परिवार पक्कै हो पार्टी भनेको इलेक्सन मात्रै हेर्छ पोलिटिकल नेताहरूले भोट मात्रै गनिन्छ जस्तै यता 40 घर छ अरे 40 घर त आउँछ तर माथि ऊ माथि 3 घर छ अरे अनि त्यहाँको छोराहरू बेङ्गलोर मोमो बनाउँदो रहेछ त्यहाँ आमा र बाबा मात्रै छ अरे अनि आमा बिमार छ भने पोलिटिकल नेतृत्व पोलिटिकल सोच्ने मान्छे चाहिँ त्यो हिँडेर त्यो 2 किलोमिटर कहिले पनि जान्दैन किनभने भोट चाहिँ 1-2 मात्रै छ तर तपाईँ र हाम्रो परिवार चाहिँ त्यहाँ बिमारी होस् एकैजना होस् हामी त्यहाँ पुग्छौँ किनभने हामीले चाहिँ जातिलाई माया गर्छ एकैजनालाई पनि हामी त्यहाँ पुगेर तपाईँको परिवार है तपाईँको परिवार मेरो परिवार मात्रै होइन तपाईँको परिवार त्यहाँ माथि घाममा हिँडेर पुग्नुपर्छ भने एकजनालाई हामीले निको पार्नु सक्छ भने पनि हामी त्यहाँ पुगेको हुन्छौँ सो यो डिफरेन्स किनभने हामी निक्लेको इलेक्सन जित्नु मात्रै होइन त्यो पार्ट हो किनभने इलेक्सनमा हामीलाई विश्वास छ कि हाम्रो जातिलाई माया गर्ने अनि हाम्रो जग्गालाई माया गर्ने अनि समाजहरू निर्माण गर्ने मेरो भाइले त्यत्रो जमिन दियो तर यहाँ बोल्दाखेरि आँखामा आँसु आयो यस्तो छ नि त हाम्रो जिन्दगी गोर्खा म भनिरहन्छु गोर्खालाई वीर भनेर आन्दोलनमा मात्रै हिँडाएर गोर्खाको पीर यो हो नि पीर म जमिन दिनु रेडी छु म सबै त्याग्नु रेडी छु त्यो सरकार आइपुग्दैन तर त्यही गाउँमा चाहिँ सरकार आइपुग्दैन तर मिमी वाइवाई पाउँछ होइन कुरकुरे पेप्सी पनि पाउँछ होला होइन गाउँमा कम्पनी चाहिँ आइपुग्यो कम्पनीहरू चाहिँ आइपुग्यो सरकार चाहिँ छैन यस्तो माया लाग्दो हाम्रो स्थिति
अनि यसको लागि कसरी चाहिँ हामी तपाईं हाम्रो यो परिवारले आजको दिनदेखि उपरान्त तपाईं हामी एक परिवार नै हामीले चाहिँ कसरी चाहिँ हाम्रो परिवार सँगसँगै यो समाज सँगसँगै हाम्रो जाति बढाउन सक्छ यही भाइको त्यागले जस्तो यही भाइको त्याग अनि यो परिवारको त्याग हो नि पोलिटिक्स गर्नु सबैले सोच्छ सत्तामा आयो पैसा हाम्रो लागि त्यो होइन नि हाम्रो लागि पोलिटिक्स कुन चाहिँ आन्दोलनमा आन्दोलनको रातमा रातारात समर्थन गरेको जन्मेको पार्टी होइन नि आजसम्म यो 40 सालको इतिहासमा हेऱ्यो भने आन्दोलनमा हुर्केको पार्टीहरू मात्रै छ बट्ट मटर भुटेको जस्तो तपाईँ र हाम्रो परिवार कसरी बढ्दैछ कसरी चाहिँ आज मान्छेले समय लाग्दैछ तर मान्छे कसरी बुझ्दैछ किनभने हामी गरिब दुखीको घरमा सेवा गरेर जन्मेको परिवार हो है तपाईँ र हाम्रो कुरा बुझ्नु भएन सो हाम्रो परिवार मकै भुटेको जस्तो बाट्टा अनि तुर्दाखेरि पनि रातारात तुर्दैन किनभने हामी हाम्रो जातिलाई माया गर्नु हाम्रो बङ्गालबाट उन्मुक्ति मात्र होइन हामीलाई सब थरीको उन्मुक्ति चाहिरहेछ हामीलाई गरिबीबाट उन्मुक्ति चाहिरहेछ हामीलाई बेरोजगारबाट उन्मुक्ति चाहिरहेको छ यो सबै उन्मुक्ति तपाईँ र हामीले आफ्नो मात्रै हेरेर हुँदैन आफ्नो समाज अनि आफ्नो जातिको हेर्नुपर्छ अनि यही 40 सालमा चाहिँ त्यही दुःख लाग्दो चाहिँ के भयो भन्दाखेरि नेताहरूले आफ्नै पावर मात्रै हेर्यो आफ्नै शक्ति 92मा पञ्चायत इलेक्सन हुनुपर्ने थियो कङ्ग्रेस सरकारले त्यति बेला एउटा निर्णय लग्यो कि भारतभरि चाहिँ पञ्चायत 3 स्तरीय पञ्चायत चाहिँ हुनुपर्ने गान्धीको यो एउटा सोच विचार थियो तल्लो स्तरमा ग्रास रुटमा दुर्गम क्षेत्रमा पनि सरकार पुगेको हुनुपर्छ सो त्यसकारण मुनिको पञ्चायत राज भनेको तल्लो स्तरको ग्राम पञ्चायत ग्राम पञ्चायतलाई हस्तक्षेप माथिले गर्दैन त्यसको माथि समिति जुन चाहिँ तपाईँहरूको कुन चाहिँ ब्लक पर्छ सुकिया ब्लक पर्छ त्यहाँको बिडिओ अनि त्यहाँ हाम्रो मान्छे पुग्छ होइन त्यहाँ हस्तक्षेप माथिले गर्दैन अनि माथि चाहिँ ग्राम समिति र जिल्ला 92 भनेको आजको दिनमा 30 वर्ष भयो 31 वर्ष भयो त्यति बेला हाम्रो नेताहरूले त्यो भित्राको भए यो ग्रामीण क्षेत्र यस्तो दुर्गम हुन्थेन यस्तो दुःख होइन नानीहरू हिँडेर सुक्खा पुग्नु ओह्रालो छ दुईटा हाम्रो चेली सत्य कुरा होइन दुईटा डेलिभरी केस बाटोमै गुमायो सत्य भनेको होइन दाजुले अन्त हेर न 30 वर्षमा किन यो सबै कारण चाहिँ किन किनभने हाम्रो नेतृत्वले लाल कोठी चाहिँ बलियो हुनुपर्छ काउन्सिलरहरू चाहिँ बलियो हुनुपर्छ भनेर चाहिँ किन जनता बलियो भने काउन्सिलरको काम लाग्दैन नि त पञ्चायतमा ग्राम बलियो भयो भने त अन्त काम लागेन नि त आज पनि उहाँ सभासद हो म सभासद हो होइन पञ्चायतमा भोलिको दिन पञ्चायतमा जनताको राज आयो भने काम छैन उहाँको मेरो पनि काम छैन संविधानले दिएको हाम्रो जिटिएमा संविधानको के पनि छैन त्यसकारण के पनि गर्नु सक्दैन मेरो क्षेत्री भाइलाई धन्यवाद दिन्छु इलेक्सनको अगाडि कि पछाडि 100 ब्याग दिएको पछाडि कि अगाडि म धन्यवाद दिन्छु सन्दीपलाई 100 ब्याग दियो तर उहाँको काम 100 ब्याग होइन नि हामी पो रोटी दोकान चलाउँछौ त होइन मैदा गुनेर अलिकति नाफा भएर त्यो मैदाको गुनेको नाफा चाहिँ हामीले सिमेन्टमा हाल्छौ उहाँहरू त सरकारमा छ उहाँहरूले त कालो ड्याम्मै दिनुपर्छ नि त हामी जस्तो यति सिमेन्ट हामी जस्तो यस्तो हामी त
सरकारमा छैनौ नि त उहाँलाई धन्यवाद दिँदा दिँदा पनि उहाँको काम हो कालो बाटो किनभने सरकारमा छन् त हामी सरकारमा भए कहाँबाट निकाल्ने कहाँबाट ल्याउने केबाट गर्ने त्यो हामी काम गर्न सक्थ्यौ नि त दिल्ली जाने कि कलकत्ता जाने अहिले त्यो हाम्रो काम सरकारमा आज हाम्रो छैन त्यसकारण हामीले कहाँ 50 ब्याग कहाँ 30 ब्याग कहाँ क्यान्सर पेसेन्टलाई हामीले कति उसलाई लाख लाख चाहिन्छ हामीले हाम्रो घरबाट 10,000 8,000 मात्र दिन सक्छौँ सो सन्दीप भाइलाई धन्यवाद दिँदा दिँदा पनि उहाँको अध्यक्षलाई म भन्नु चाहन्छु होइन सिमेन्ट दिएर सभा तपाईँको सभासद जो सत्तामा छ सिमेन्ट दिएको हुँदैन कालो बाटो चाहियो कालो बाटो चाहियो हस्पिटल चाहियो यो खाले जुन चाहिँ काम हुँदैछ दार्जिलिङमा अब हामी चाहिँ के गर्ने त्यसो भए हामी चाहिँ यसरी नै आज भाइ 40 उमेर कति हो सो तिमी 3 वर्ष हुँदाखेरि तिमी 3 वर्ष हुँदाखेरि डिजिएचसीको अकर्ड साइन भयो ओके लगभग तिमी भर्खर जन्मेको थियो होला अनि सबजना खुसी अनि त्यति बेला कलकत्ताबाट इन्टरभ्यू गर्यो तपाईँहरू खुसी हुनुहुन्छ यत्रो आन्दोलन गरेर आज डिजिएचसी दागो पापा थाप्यो हामी एकदमै खुसी किन खुसी भने त्यो कलकत्ताको इन्टरभ्यूले सोध्यो अभी हम लोग का गाउँ में रास्ता आएगा पानी आएगा स्वास्थ्य हम लोग का बच्चा लोग के लिए कलेज स्कूल अभी हिंदी में सोध्दै थिए हिंदी में उत्तर मैले भने और सबसे महत्वपूर्ण चीज क्या हम लोग का बेरोजगार का समस्या हल होगा सो के भनेको उसले बेरोजगार अब गाउँ गाउँमा बाटो तिमी 3 वर्ष थियो भाइ मेरो भाइ होइन कलेज स्कुल 40 वर्ष भइसक्यो भाइ त्यो जसले इन्टरभ्यू दियो नि त्यो दाजुकोमा खोज्दै गयो भने नि ऊ त मरेर गइहाला त्यति बेला 50-60 साल थियो उसको छोरा चाहिँ छ होला छोरालाई सोध्यो भने के चाहिन्छ भने उसको बाउले 40 साल जे भनेको थियो नि त्यही भन्छ बाटो बेरोजगार समाज घर पानी स्वास्थ्य शिक्षा 40 सालमा दुनियाँ कहाँ गयो तिमी रुँदै भन्यो त कहाँ सुझ बाटोमाथि बाटो सिलगढीमा टाढोमा होइन बाटोमाथि बाटो त यहाँ चाहिँ कहाँ पहिला सिलगढी तपाईँहरूलाई थाहा छ थाहा छैन हाम्रो सिनियरहरूलाई सिलगढी जानु मान्थेन डकैत लाग्थ्यो भन्थ्यो मलेरिया लाग्थ्यो बिमार हैजा हुन्थ्यो भनेर जान्थेन हामी आज हेर त सिलगढी कहाँ पुग्यो आज सिक्किम 40 सालमा कहाँ पुग्यो नेपाल भुटान चाइनाको त कुरै नगरौँ 40 सालमा तर हामी किन यस्तो यसमा हामीले अध्ययन गर्नुपर्छ यसमा हामीले एउटा परिवर्तन अनि यो परिवर्तन भनेको उहाँले भनेको जस्तो भोट जितेर यहाँ आउँ म भोट जितेर यहाँ तपाईँहरूको काम छैन म विमल गुरुङ यहाँ यो दुर्गम क्षेत्रमा पञ्चायत जितेर काम लाग्दैन अनि थापा त म प्रार्थना गर्छु नजितोस् कसले जित्नुपर्छ त्यसो भए गाउँले जित्नुपर्छ तपाईँहरूले जित्नुपर्छ त्यो लालकोठीमा बसेर थाहा हुँदैन तपाईँहरूको दुःख डेली मेरो आमाहरूको दुःख मेरो बहिनीहरूको दुःख मेरो भाइहरूको दुःख विद्यार्थीहरूको दुःख यो गाउँले आफैले चाल पाउँछ सो त्यसकारण बल्ल बल्ल पञ्चायत चुनाव हुँदैछ 2 स्तरीय तपाईँहरूले बुझ्नु भएको छैन कति चाहिँ बलियो हो यो पञ्चायत चुनाव कति चाहिँ बलियो हुन्छ बिडिओ सुक्याको बिडिओ जनताको सेक्रेटरी हुन्छ अहिले बिडिओ अल इन अल होइन अल इन अल हो यहाँ के गर्नु पर्यो भने उहाँको साइन उहाँ जनताको एक्जिक्युटिभ सेक्रेटरी जनताले निर्णय लिन्छ कहाँ डेभलपमेन्ट ग्राम पञ्चायत भनेको तपाईँ हरेक ग्राम पञ्चायतमा 1 करोड रुपियाँ हरेक साल डेभलपमेन्ट आउँछ
हरेक साल जुन चाहिँ माथिबाट अनित थापा कि अजय एडवर्ड्स कि अन्यले डिसाइड गर्दैन, गाउँको पञ्चायतले डिसाइड गर्छ यो पालि के गर्ने। 100 दिने काम गाउँले डिसाइड गर्छ। गरिबको घरको योजना जुन चाहिँ बजारमा दार्जिलिङ म्युनिसिपालिटीमा 1300 घर आयो, 5 लाखे घर, तर बजारेको लागि मात्रै, यहाँ ग्रामीण क्षेत्र एकैजनाले पाए 5 लाखे घर। यो सबै कोले गर्छ? लाल कोठीमा बसेर गर्दैन। हामी सभासद हो, यहाँ आएर बाठ्य हुनु पाउँदैन। ओ भोलि सन्दीप छेत्री कि अजय एडवर्ड्स कि प्रतिम, गाउँले, गाउँको प्रधान। त्यसकारण मेरो बिन्ती छ, यो यत्रो सालमा तपाईँहरूले प्रार्थना पनि गर्दै थियो होला होइन, कि हामीले एउटा लिडर पाओस् दार्जिलिङलाई उन्नतिमा लाने, तपाईँहरूको प्रार्थना थियो होला। त्यो लिडरसिप म भनेको होइन, यो जुन चाहिँ हाम्रो परिवार, हामीले एकजना लिडरको लागि प्रार्थना गर्दैथ्यौँ, तर त्यो प्रार्थना चाहिँ हामी सबैजना, हामी जतिजना छ, म एक्लै छुइनँ, हाम्रो हजार हजार छ, अनि हाम्रो सोच परिवर्तन गर्नुपर्छ, सोच परिवर्तन। अनि यो यहाँ मात्रै कुरा सुनेर होइन, तपाईँहरूको आफ्नो आफ्नो काम छ, आफ्नो आफ्नो काम छ। यहाँ हाम्रो प्रतिनिधि गर्नेहरू छ, तर तपाईँ र हाम्रो यो परिवार भनेको एउटा जीव जस्तो हो, म भनिरहन्छु, एउटा जीव जस्तो हो। ब्रेनले आफ्नै काम गरिरहेको हुन्छ, हार्टले आफ्नो, मुटुले आफ्नो काम गरिरहेको हुन्छ। तपाईँले कहिले मुटुलाई ए धन्यवाद तैँले डेली मेरो लागि भन्छ हामीले कहिले? भन्दैन, चलिरहेछ। त्यसकारण हामीले आफ्नो जग्गामा, यो परिवारमा आफ्नो काम गरिरहनु पर्छ। श्रेया मात्रै खोज्नु हुँदैन, मैले गरेँ लु मैले यति समर्थन, होइन, आफ्नो काम आफैले गर्नुपर्छ। अनि यो परिवार जतिले गाली गरोस्, जतिले के भनोस्, हामी चाहिँ गुराँसको फुल जस्तो, भगवान्को समयमा जति नै त्यो गुराँसको उतेलाई गाली गरोस् के गरोस्, फुल्ने समयमा हुन्छ, कसले पनि रोक्नु सक्दैन। त्यो हो तपाईँ र हाम्रो परिवार, रोक्नै सक्दैन। हामी सत्य अनि जुन चाहिँ काम छ, जसले जति नै भनोस्, जसले जति नै भनोस्, सो तपाईँ र हाम्रो परिवार, तपाईँ र हाम्रो परिवार अरूभन्दा अन्तर, सबैलाई माया गर्ने, होइन अन्य पार्टी होस्, हामी कहिले पनि, तिमीहरू यहाँ जाँदै रहेछ त्यो 100 बोरा फर्का भन्दै कहिले पनि भन्दैन, कहिले पनि भन्दैन। त्यस्तो खाले छैन हाम्रो सोच विचार। हामीले बिजिपिएम को शीर्ष नेतृत्वहरूको कोविड टाइममा ज्यान बचाएको छ, कहिले पनि सोच्दैन यो कुन चाहिँ पार्टी, त्यो कुन चाहिँ पार्टी, त्यो कुन चाहिँ पार्टी। हाम्रो सोचाइ त्यस्तो तुच्छ हुनु सक्दैन। घाम लागिरहेको छ त, पापीको लागि पनि घाम लाग्छ होइन, सत्यतामा हिँड्नेहरूको लागि पनि घाम लागिरहेको हुन्छ, हामी कहिले पनि छुट्याउनु सक्दैन। त्यो भनेको महापाप हो। यहाँ बाटो बनिँदैछ तर त्यो हाम्रो पार्टी होइन, नगरौँ, हामीले कहिले सोच्नु सक्दैन। उनीहरूकोबाट हामीले सुनिरहन्छ, कालिम्पोङको एमएलए जित्दाखेरि जित्ने बुथमा मात्रै अबदेखि विकास हुन्छ, कसरी सोच्नु सक्छ हामीले? हाम्रो लागि जाति अनि हाम्रो समाज अनि हाम्रो मान्छेलाई हामीले माया गर्छ भने यो पार्टी, यो धर्म, यो जात, यो हेन, यो तेन हुँदैन। समय आएको छ यो क्षेत्रमा, रुरल एरियामा, म त आज तपाईँहरूको यहाँ बसेर नै कल्पना गरिरहेछु कति चाहिँ यहाँ राम्रो हुन्छ, दामी हुन्छ। बाटोदेखि लिएर, बाटो सबसे इम्पोर्टेन्ट, सबसे अरू सबै साइडमा लगाऊ, त्यो ठुल्ठुलो भवन बनाउँछ त्यो कन्ट्र्याक्टको लागि मात्रै पछि खण्डार हुन्छ, तर बाटोले गर्दाखेरि गुण कि यो हात अनि यो खुट्टाले चाहिँ बुरो बारी खनेर के गरेर, तर उहाँले भनेको जस्तो बेच्ने टाइममा चाहिँ लानु पर्यो, फेरि त्यहाँ पनि बोकेर
दुई दिन ढिलो भयो भने दाम पाउँदैन कुहिन्छ यो सबै हामीले आउने दिनमा हेर्छौँ होइन भगवान्ले हामीलाई यो जुन चाहिँ परिवारलाई एकत्रित गर्यो त्यो झुक्कुलमा गरेको होइन तपाईँको बाटो दिएको छुइनँ अनि त्यो जेसिबी आयो गयो तर मेरो काम के थियो मैले त जेसिबी मात्रै त दिएँ तेल पनि तपाईँहरूले हाल्यो कसरी हाल्यो के हाल्यो मलाई पनि थाहा छैन 30 दिन भने कम्ती पैसा लाग्यो होला कहाँ कहाँबाट निकाल्नु भयो पैसा तर मेरो काम हो माचिस चल्काइदिने किनभने त्यो आँट पाएन भने हामीले आँट गर्दैन जग्गामा अस्ति गए रेलिङको त्यहाँ 95 इयर ओल्ड मान्छे आएर माथिसम्म हिँड्दै बाजे बोजू के भन्छ भन्दाखेरि जीवनकालमा हामीले कहिले पनि सोचेको थिएन 100 पुग्नु आँटिसक्यो सरकारलाई पर्खिरह्यो भने त मिन्दो हुँदैन आफूले गर्नुपर्छ जति सक्दो हो मैले एउटा जेसिबी दिएँ तपाईँहरूले तेल हालेर अब ठिकै छ अब फेरि अब यो सिमेन्टको के बनाउने अरे होइन यहाँ हाम्रो प्रतिनिधिहरूसँग कुरा गरेर मेरो क्षमतामा जे छ 100% दिन्छु मैले त आँट मात्रै दिएको नि त तपाईँहरूलाई 100% दिन्छु